नमस्ते मेरो नाम पासाङ लमु शेर्पा म चाहिँ सोलुखुम्बुबाट म चाहिँ माउन्टेनियर्स एन्ड मदर मैले माउन्टेनियरिङ चाहिँ 2004 स्टार्ट गरेको मैले सुरु गरेको अब त्यस्तै अलमोस्ट 20 इयर्स भयो म सानो हुँदा चाहिँ त्यो लुकलाई चाहिँ अब एकदम टुरिस्टिक एरिया भएको कारणले चाहिँ धेरै विदेशीहरू आउने अनि नेपाल घुम्ने हिमाल चढ्ने हुँदा चाहिँ मेरो म पनि त्यो समयदेखि नै हिमाल चढ्छु भन्ने चाहिँ मैले पनि सपना देखेको थियो माउन्टेनियरिङ ट्रेनिङ गर्दा चाहिँ मैले महिलाहरूको उपस्थिति चाहिँ एकदम न्यून देखेँ होइन त्यसमा पनि माउन्टेनियरिङलाई एज अ प्रोफेसन लिएर अगाडि बढ्ने मैले नदेखेको कारणले चाहिँ मैले चाहिँ त्यो मोमेन्टमा चाहिँ माउन्टेनियरिङ चाहिँ म एज अ प्रोफेसनको रूपमा लिएर जान्छु भने आफूले ट्रेनिङ गरेर होइन फिजिकल्ली मेन्टल्ली आफू सक्षम भए पनि अपर्च्युनिटीहरू चाहिँ नपाउने अलिकति गाह्रो नै थियो होइन अब फर इक्जाम्पलको लागि कसैले अब वुमेन गाइडलाई हायर गरी नहाल्ने होइन किनभने त्यो टाइममा चाहिँ अब केटी मान्छेलाई भन्दा चाहिँ अब अलिकति सोच्ने नै केटी मान्छेले सक्छ र माउन्टेनले गर्दा म ट्राभल गर्नु पाएँ आफूले म सक्षम हुनु पाएँ होइन कामले गर्दा चाहिँ मैले चारवटा इन्टरनेसनल अवार्डहरू पाएँ एन्ड नेसनल जियोग्राफी एडभेन्चर अफ द इयर अनि एउटा इटालीबाट पनि एउटा इन्टरनेसनल अवार्ड अनि तेन्जिङ खेलाडी अवार्ड भने अनि एउटा चाहिँ जोर्ज म्यालरी अवार्ड भनेर अझै मेरो चाहना चाहिँ कस्तो भने अझै धेरै महिलाहरू आओस् यसमा धेरै इन्भल्भ र यसको बेनिफिट लिन सकोस् जस्तो लाग्छ त्यही भएर हामीले चाहिँ यसपालि चाहिँ फर्स्ट 100% वुमेन एक्सपिडिसन चाहिँ अर्गनाइज गऱ्यौँ हामीले त्यसमा चाहिँ परियादेखि लिएर खाना पकाउने मान्छे किचनदेखि लगेर सर्भरदेखि लिएर क्लाइम्बरदेखि लिएर हामी सबै हामीले वुमेन टिम नै बनायौँ त्यो अपर्च्युनिटी अनुसार हाम्रो महिलाहरूले क्लाइम्बिङ पनि गरिरहेछ 5,000 मिटरमा गएर खाना पनि पकाइरहेछ 4,000 मिटरमा गएर 20 किलोको बारी पनि बोकिरहेछ है तर त्यो चाहिँ पहिला भइरहेको थिएन किनभने एउटा कुरा चाहिँ उनीहरू क्यापेबल छ उनीहरूले सक्छ तर ल्याक अफ चाहिँ त्यही अपर्च्युनिटी भयो होइन पुरुष सरह महिलाहरूलाई पनि राइट कनेक्सन अपर्च्युनिटी र प्लेटफर्महरू पायो भने चाहिँ वुमेन क्यान मुभ आउट